दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत कृषि ज्ञानको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कृषि क्षेत्रमा भइरहेका प्रयासहरूलाई यहाँहरूका बीचमा जोड्दै आइरहेका छौँ र यो सन्दर्भमा आज हामीसँग प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाई हुनुहुन्छ। उहाँसँग मूलभूत रूपमा नेपालमा अहिले बोट बिरुवा बालीको स्वास्थ्यको कुरा र यसलाई सुरक्षित राख्नका निम्ति जस्तो बालीको सुरक्षाको कुरा, स्वास्थ्यको कुरा, बोट बिरुवाको स्वास्थ्यको कुरा, विषादी प्रयोग र यसको मात्राको कुरा, यिनी कुराहरू आज जोड्नेछौँ र सँगसँगै आकस्मिक रूपमा खास गरी यसलाई चाहिँ विपद यो अर्थमा भन्न सकिन्छ कि बोट बिरुवामा जस्तो गत साल सलहको प्रभाव आकस्मिक रूपमा एउटा चाहिँ आपतकालीन अवस्थामा आइपरेको थियो। अहिले पनि फौजी किराको प्रभाव देशभरिका केही ठाउँहरूमा उहाँसँगको रिपोर्टमा चाहिँ देख्न सकिन्छ र यस्ता कुनै पनि बेलामा हुने यस्ता आकस्मिक विपदहरूलाई व्यवस्थापन कसरी गरिरहेको छ, कसरी गर्ने काम भइरहेको छ, यिनी कुराहरू आजका अतिथिसँग जोड्नेछु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। गत साल सलहले निकै अभ्यास पारे बेला तपाईँसँग कुरा भएको थियो। हजुर, हो, सलहको रोकथामबारे। हजुर, गत वर्ष चाहिँ वास्तवमा निकै नै चिन्तित नै बनायो हामी सबैलाई, हामी सबै नेपालीहरूलाई, किनभने धेरै लामो समयपछि नेपालमा भित्रिएको किरा भएको हुनाले अनि फेरि त्यसको बारेमा चाहिँ पहिलादेखि नै एउटा हाम्रो मानसिक रूपमा नै हामी चाहिँ यसले धेरै नै विध्वंस मचाउँछ भन्ने खालको हामीलाई गहिरो छाप परेको हुनाले पनि हामी धेरै आत्तिएका थियौँ। तर जुन स्तरमा त्यसले क्षति पुर्याउँछ भन्ने हाम्रो अनुमान थियो, त्यो स्तरमा चाहिँ यसले पुर्याएन। अहिले फौजी किराको प्रभाव अथवा फौजी किराको अवस्था, त्यसले बोट बिरुवामा पाइरहेको प्रभाव चाहिँ कस्तो छ? यो किरा पनि हाम्रो लागि, हाम्रो नेपालको लागि चाहिँ नयाँ किरा हो। पोहोर साल पनि हामीले छोटो चर्चा त गरेका थियौँ यो विषयमा। यो 2 वर्ष मात्रै भयो नेपालमा, यही बेलामा नै यो जेठ असारतिर नै नेपालमा पहिलोपटक भित्रिएको किरा हो यो 2 वर्ष अगाडि 2019मा। त्यो बेलामा चाहिँ त्यति धेरै ठुलो क्षति पुर्याउन सकेका थिएन, किन त्यो ढिलो आइपुगेको थियो। त्यसको चाहिँ यहाँ वंशवृद्धि हुँदा नहुँदै हाम्रो मकै बाली चाहिँ लगभग हार्भेस्टिङ स्टेजमा भनौँ त्यसलाई भित्राउने अवस्थामा पुगिसकेको हुनाले त्यसले त्यति धेरै क्षति पुर्याएन। त्यसले अन्य बालीहरू, धान लगायतको अन्य बालीहरूमा चाहिँ त्यसले क्षति पुर्याएन। त्यसले गर्दाखेरि गत वर्ष ठुलो क्षति नभए पनि यो वर्ष अलिक क्षति पुर्याउँछ कि भन्ने हाम्रो आकलन थियो। र हाम्रो जुन तयारी, हाम्रो सङ्घीय सरकार, हाम्रो प्रदेश सरकार, स्थानीय सरकार सबैको एउटा सामूहिक प्रयासबाट हामीले यो किरालाई चाहिँ एउटा नियन्त्रणमा राख्न चाहिँ यो वर्ष पनि हामी सफल भएका छौँ। फाटाफुटो रूपमा कतिपय जिल्लाहरूको केही खास क्षेत्रहरूमा चाहिँ यसले अलिक बढी क्षति पुर्याएको भन्ने रिपोर्टिङ चाहिँ हामीलाई भएको छ। तर अधिकांश क्षेत्रहरूमा किरा देखिएको ठाउँहरूमा चाहिँ यसको व्यवस्थापन गर्नको लागि हाम्रा प्राविधिकहरू, हाम्रा कृषकहरू चाहिँ सफल हुनुभएको छ। अहिले हामी कुराकानीको क्रममा जाउँला होइन, जस्तो शत्रुजीव भन्ने सन्दर्भमा तपाईँहरूले यसलाई व्याख्या गर्नुभएको छ। फौजी किराकै कुरा गर्ने हो भने यसले कस्तो खालको बिरुवाहरूलाई, कस्तो खालको बालीलाई, बोट बिरुवाहरूलाई बढी असर गरेको छ? देशभरिको रिपोर्टिङबाट खास कुन जातका बालीहरूमा चाहिँ यसको प्रभाव भएको चाहिँ तपाईँलाई रिपोर्टिङ आएको छ? अब अहिलेसम्म चाहिँ हाम्रो जानकारीमा आएअनुसार चाहिँ मुख्य गरेर मकै बाली नै हो। मकै बाली अलिकति थोरै यो बाजुरामा चाहिँ जुनिलोमा पनि देखा पर्यो भन्ने रिपोर्टिङ भएको छ। तर त्यसले त्यस्तो ठुलो नोक्सानी पुर्याएको त्यो रिपोर्टिङ चाहिँ हामीलाई छैन। अब भन्न त यो लिट्रेचरहरूमा चाहिँ, अन्तर्राष्ट्रिय लिट्रेचरहरूमा चाहिँ यसले झनै 350 भन्दा बढी विभिन्न खालका बाली नालीमा यसले क्षति पुर्याउँछ, यसले दुःख दिन्छ भनेर भनिएको छ। तर नेपालमा चाहिँ अब अहिलेसम्म को अध्ययनबाट चाहिँ यसले मुख्य रूपमा चाहिँ यसले मकै बालीलाई मात्रै क्षति पुर्याएको अवस्था छ। यसका निम्ति जस्तो एउटा पूर्व तयारीको कुरा होइन, अघि मैले कार्यक्रममा सुरुवातमा पनि उठाएको जस्तो आकस्मिक रूपमा आइपर्ने यस्ता खालका आपतकालीन प्रकोपहरूको नियन्त्रण र व्यवस्थापनका निम्ति खास गरी अब रेगुलर त अनगोइङ प्रोसेसहरूमा त तपाईँहरूले काम गरिरहनु नै भएको छ। यस्ता आपतकालीन अवस्थामा चाहिँ कसरी काम गर्नुहुन्छ? यसको अभ्यास कस्तो छ? तपाईँहरू त अन्तर्राष्ट्रिय समुदायसँग पनि कोअर्डिनेसन गरेर काम गर्नुहुन्छ, त्यसको चाहिँ कस्तो तयारी हुन्छ? अब यही अमेरिकी फौजी किराकै विषयमा प्रसङ्गमा कुरा गरौँ। अब यो किरा खास चाहिँ अब अमेरिकाको रैथानी किरा हो होइन। 2 वर्ष अगाडिसम्म यो अमेरिकामा मात्रै सीमित थियो होइन। अमेरिकाबाट अफ्रिका हुँदै, अफ्रिकाबाट अनि भारत हुँदै नेपाल आइपुग्यो।
अनि त्यति नै खेर हामीलाई के लाग्यो भने अब यो किरा पक्कै पनि नेपालमा भेटिँदैछ। अब आउँछ केही समयपछि होइन, 2 महिना 4 महिना 6 महिनापछि नेपालमा आउँछ भन्ने खालको विश्लेषण गरेर हामीले एउटा अन्तर्राष्ट्रिय स्तरकै हामीले यहाँ नेपालमा एउटा यो अमेरिकी फौजी किराको विषयमा चाहिँ अन्तर्राष्ट्रिय स्तरकै हामीले एउटा कार्यशाला गोष्ठी हामीले गरेका थियौँ। त्यसमा विभिन्न देशका चाहिँ यो अमेरिकी फौजी किराका विज्ञहरू होइन, अनि त्यसका चाहिँ त्यो बारेमा त्यो किराको बारेमा चाहिँ राम्रो अध्ययन गर्ने ज्ञान राख्ने विज्ञहरूलाई पनि हामीले बोलाएका थियौँ। अनि हामी त्यो कार्यशालामा हामी सहभागी हुँदाखेरि हामीलाई चाहिँ के लागेको थियो भने यो किरा चाहिँ साह्रै नै विध्वंस मचाउने किरा हो। अब यसको चाहिँ हामीले समयमै यसको व्यवस्थापनमा हामी लाग्न सकेनौँ भने भोलि यसले चाहिँ एउटा हाम्रो खाद्यान्न सङ्कट नै स्थिति सिर्जना गर्छ भन्ने हामीलाई परेको थियो। त्यो कार्यशाला गोष्ठी सकिने बित्तिकै हामीले तत्कालै त्यसपछि हाम्रो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको अगुवाईमा हामीले यो किराको व्यवस्थापनको लागि यसको सर्वेलेन्स गर्ने एउटा प्रोटोकल हामी तुरुन्तै तयार गऱ्यौँ। अनि यसको व्यवस्थापनको प्रोटोकल कसरी यसको व्यवस्थापन गर्ने भन्ने प्रोटोकल हामीले तयार गऱ्यौँ। अनि त्यसको साथसाथै यो किरा भित्रिनुभन्दा अगाडि नै हामीले यो किराको व्यवस्थापनको लागि अब सङ्घले प्रदेशले स्थानीय तहले कसरी काम गर्ने त्यसको एउटा एक्सन प्लान पनि हामीले तयार गरिसकेका थियौँ। अनि त्यसै अनुसार अनि हामीले त्यो हाम्रो सर्वेलेन्स प्रोटोकल, त्यसको व्यवस्थापनको प्रोटोकल र एक्सन प्लानलाई चाहिँ हामीले सम्पूर्ण हाम्रो 7 प्रदेशका प्रदेश सरकार अन्तर्गतका निकायहरू, कृषिका निकायहरू अनि त्यस्तै स्थानीय तहहरूमा पनि हामीले यसको बारेमा जानकारी पनि गरायौँ। र हामीले नेपालमा किरा भित्रिनुभन्दा अगाडि नै यो किराको पहिचान र व्यवस्थापनको विषयमा चाहिँ यहाँ केन्द्रीय स्तरमा चाहिँ सबै 7 प्रदेशका प्राविधिकहरूलाई बोलाएर पनि हामीले यहाँ तालिम पनि हामीले सञ्चालन गऱ्यौँ। त्यो तालिम सञ्चालन गर्दा नगर्दै त्यही दौरानमा नै किरा नेपालमा चाहिँ आइपुग्यो। अनि आइपुग्ने बित्तिकै पहिला सुरुवातमा चाहिँ यो किरा हाम्रो यो गैँडाकोट हामी भन्छौँ अहिले पूर्वी नवलपरासीको गैँडाकोटमा चाहिँ देखा पर्यो। अनि देखा पर्ने बित्तिकै हामीले तुरुन्तै नै त्यो किरा चाहिँ त्यसको किराको नमुना लिएर आएर यो साँच्चैकै यो अमेरिकी फौजी किरा हो कि होइन त, किन त्योसँग मिल्दाजुल्दा किरा पनि हामीसँग प्रशस्तै छन् होइन। त्यो भएको हुनाले अनि त्यसलाई हामीले परीक्षण गर्न पठायौँ आधिकारिक प्रयोगशालामा। पठाउँदाखेरि यो चाहिँ अमेरिकी फौजी किरा नै हो भन्ने प्रमाणित भएपछि अनि हामीले नेपालले चाहिँ त्यो चाहिँ घोषणा गऱ्यौँ। नेपालमा चाहिँ अब अमेरिकी फौजी किरा भित्रियो भनेर हामीले घोषणा गऱ्यौँ। अनि त्यो अनुसार हामीले 7 प्रदेशमा सम्भव भएछ भने हामी पनि पुग्यौँ। अनि यहाँ हामीले जति 7 प्रदेशबाट बोलाएका प्राविधिकहरू मार्फत पनि प्रदेशमा यसको चाहिँ यो किराको बारेमा ओरिएन्टेसन वर्कसपहरू, तालिमहरू किसानहरूलाई, हाम्रा प्राविधिकहरूलाई दिने कामहरू गरियो। अनि त्यसको साथसाथै हामीले यो किराको व्यवस्थापनको लागि चाहिँ विभिन्न तरिकाहरू छ। विभिन्न तरिकाहरूमध्ये रासायनिक विषादी पनि एउटा प्रमुख तरिका भएको हुनाले कुन रासायनिक विषादी चाहिँ यो किरालाई व्यवस्थापन गर्नको लागि प्रभावकारी हुन्छ भनेर, जसले बालीलाई असर नगरोस्, बालीलाई पनि असर नगरोस् अथवा मानिसलाई पनि धेरै असर नगरोस्, अलिकति सुरक्षित खालका विषादीहरू को चाहिँ हामीले सिफारिस पनि गऱ्यौँ। किनभने त्यो अन्तर्राष्ट्रिय अभ्यासहरू, अन्तर्राष्ट्रिय अनुभवहरूको आधारमा र अन्तर्राष्ट्रिय विज्ञहरूको आधारमा चाहिँ हामीले त्यतिखेर तत्कालै हामीले केही त्यसको व्यवस्थापनको विधिहरू, रासायनिक विषादीहरूको कुन उपयुक्त हुन्छ भनेर पनि हामीले त्यतिखेर सिफारिस गरिसकेका थियौँ। अनि त्यो सँगसँगै अनि हामीले हाम्रो जति पनि विषादी आयात गर्ने आयातकर्ताहरू हुन्छ उहाँहरूलाई पनि हामीले बोलायौँ। किनभने यो किराले चाहिँ छिट्टै नै धेरै ठुलो क्षति पुर्याउने भएको हुनाले यो किराको लागि सिफारिस गरिएका व्यवस्थापनको लागि सिफारिस गरिएका विषादीहरू चाहिँ तपाईँहरूले तुरुन्तै आयात गरेर ल्याउनुहोस्। तपाईँहरूलाई चाहिँ आयातको लागि के कस्तो खालको सहजीकरण हामीले गर्नुपर्छ त्यो सहजीकरण गर्न हामी तयार छौँ भनेर हामीले आह्वान गऱ्यौँ उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ हामीले सिफारिस गरेका जति पनि विषादीहरू छन् अथवा जैविक विषादीहरू अथवा वनस्पति विषादीहरू त्यो सबै नै उहाँले हाम्रो आगामी सिजन भनौँ न, त्यो अघिल्लो वर्षको सिजनमा त खासै त्यति धेरै ठुलो क्षति पुर्याएन। त्यसपछिको मकै बालीको सिजनमा चाहिँ हामीले पर्याप्त मात्रामा त्यो किराको व्यवस्थापनको लागि आवश्यक विषादीहरूको चाहिँ हामीले स्टक चाहिँ राखिसकेका थियौँ र सबै 7 प्रदेशमा त्यसलाई चाहिँ हामीले वितरणको प्रणालीमा हामीले पठाइसकेका थियौँ। अहिले किसानहरूको पहुँचमा ती विषादीहरू पुगेको छ? अहिले सबै छन्। त्यो विषादीहरू किसानहरूले उहाँहरूले खोजेको बेलामा पाउनुहुन्छ।
जस्तो विषादी नै एकमात्र यसको समाधान हो कि अरू पनि होइन, यसको धेरै छ। किराहरूलाई भगाउने तरिका कुनै पनि किराहरूको लागि चाहिँ रासायनिक विषादी भनेको त्यो अन्तिम विकल्प हो। हामी सुरुमै अन्तिम विकल्पमा सकेसम्म प्रयोग नगरौँ भन्ने नै हुन्छ। अब हामीले पहिला पनि यो अभ्यास धेरै पहिला झन्डै 1997 भनेको अहिले झन्डै 25 वर्ष 26 वर्ष हुन लागिसक्यो। हामीले आइपिएम पद्धति भनेर भन्छौँ होइन, एकीकृत शत्रुजीव व्यवस्थापन भनेको चाहिँ सबै विधिहरू त्यो रोग किराको व्यवस्थापन गर्नको लागि अपनाइने सम्पूर्ण विधिहरू सुरुदेखि नै बिउ रोपेदेखि लिएर होइन त्यो उत्पादन भित्राउने बेलासम्म हामीले विभिन्न तरिकाहरू छ कि त्यसको आइपिएमका विधिहरू छन्। त्यो सबै विधिहरूलाई यदि हामीले अपनाउँदै जाने हो भने हामीले रासायनिक विषादीको प्रयोगको स्तरलाई चाहिँ धेरै हदसम्म हामी घटाउन सक्छौँ। त्यो भनेको त बिउको प्रयोगदेखि माटोको परीक्षण, हजुर, तपाईँको माटोको गुणस्तरका कुराहरू, बिउका गुणस्तरका कुराहरू होइन, त्यसको चाहिँ खेती प्रविधिका कुराहरू, मलखादका कुराहरू, सिँचाइका कुराहरू, यो सबै कुराको उचित प्रबन्ध गर्दै हामी जाने र खेती प्रविधिमा पनि उचित किसिमले ध्यान दिँदै जाने हो भने रोग किराको उपस्थिति चाहिँ बाली बिरुवामा कम हुन्छ होइन। अब केही गरी रोग किराको उपस्थिति भइहाल्यो भने पनि अहिले हाम्रो बजारमा धेरै किसिमका विषादीहरू, रासायनिक विषादीमै जानुपर्छ भन्ने छैन। अहिले वनस्पति विषादीहरू छन् पर्याप्त मात्रामा, जैविक विषादीहरू छन्, फेरोमेन ट्र्याप्स ल्युर्सहरू छन्, तिनीहरूको प्रयोगबाट पनि हामीले धेरै किराहरूको चाहिँ व्यवस्थापन गर्न सक्छौँ। यो सब अनि त्यस्तै गरेर हाम्रै प्रकृतिमा, हाम्रै पर्यावरणमा पनि, हाम्रो बालीनालीको पर्यावरणमा पनि त्यहाँ प्राकृतिक मित्र किराहरू छन्। त्यो मित्र किराहरूले शत्रु किराहरूको चाहिँ प्राकृतिक रूपमै त्यसको चाहिँ नियन्त्रण र व्यवस्थापन गरिरहेको हुन्छ। त्यो अहिले त्यो हामीले पर्यावरणलाई चाहिँ अहिले यो रासायनिक विषादीको प्रयोग गर्दाखेरि चाहिँ त्यो पर्यावरण चाहिँ बिग्रन गयो, जसले गर्दा प्राकृतिक हाम्रा मित्र किराहरूको सङ्ख्या अथवा त्यसको उपस्थिति कम भयो र शत्रु किराहरू अथवा शत्रु जीवहरूको उपस्थिति चाहिँ बढ्यो। आवश्यक पर्ने अन्य किराहरू, हजुर, खास गरी शत्रु किराहरूलाई नियन्त्रणमा राख्नको लागि हाम्रो प्रकृतिमै त्यस्ता खालका किराहरू चाहिँ पाइन्छन् होइन। त्यो किराहरूको चाहिँ यदि हामीले विषादीको प्रयोग गर्ने हो भने तिनीहरूले राम्रोसँग काम गर्न सक्दैन। यो कुरा नि छ जस्तो अभ्यासको अवस्था, अभ्यासको चरणमा किसानहरूले यहाँले भने जस्तो माटोको, बिउको, सिँचाइको होइन कसरी लगाएको छ, कुन चाहिने सिजनमा लगाएको छ, यी तमाम कुराहरूले गर्दाखेरि शत्रु किराहरूको प्रकोपको चाहिँ नि मात्रा फरक हुन्छ। यो सूचनाको तहमा चाहिँ किसानहरूलाई कतिको जानकारी छ, किसानहरूले कति कुरा यो बुझेका छन्? किनभने बाली लगायो एकैचोटि किराले खाइदियो, ल मेरो त बाली सफा बिग्रियो भन्ने गुनासो हामीले सुनिरहेको हुन्छौँ। अनि यो वास्तवमा एकदमै राम्रो प्रश्न राख्नुभयो यहाँले होइन। हामीले नेपालमा चाहिँ हामीले अघि पनि मैले कुरा राखेँ, झन्डै 25 वर्ष अगाडि नै हामीले नेपालमा यो आइपिएम पद्धति, यो आइपिएम कृषक पाठशालाको माध्यमबाट आइपिएम पद्धतिलाई चाहिँ किसानसम्म पुर्याउने भनेर हामीले सुरुवात गऱ्यौँ होइन। सुरुवात गऱ्यौँ, त्यो एकदमै प्रभावकारी किसिमले त्यो अगाडि पनि बढ्यो होइन। हामीले धेरै बालीहरूमा खास गरी धान होइन, धान तरकारी बालीहरू, मकै बाली, अनि हाम्रो फलफुल बालीहरू जस्तै स्याउ, सुन्तला, चिया लगायतका बालीहरू, कफी भयो होइन, यस्ता बालीहरूमा चाहिँ हामीले आइपिएम पद्धति अनुसार चाहिँ कृषक पाठशालाहरू पनि हामीले सञ्चालन गऱ्यौँ। त्यो साह्रै नै प्रभावकारी पनि भयो। किसानहरूले त्यसबाट चाहिँ राम्रो ज्ञान हासिल पनि गर्नुभयो। जो त्यो पाठशालामा चाहिँ सहभागी हुने मौका पाउनुभयो नि, उहाँहरूले चाहिँ यो सबै कुराहरूलाई चाहिँ अवलम्बन गर्नुभयो। तर त्यो पाठशाला चाहिँ सबै किसानहरूको पहुँचमा त पुगेन, अथवा हाम्रो कार्यक्रम सबै किसानको पहुँचमा पुग्न सकेन, अथवा हाम्रो प्राविधिकहरू त्यो पाठशाला आइपिएमको पद्धति लिएर चाहिँ गाउँ गाउँमा पर्याप्त मात्रामा पुग्न सक्नु भएन होइन। त्यो भएको हुनाले चाहिँ यदि हामीले साँच्चै नै यो आइपिएम पद्धतिलाई चाहिँ गाउँ गाउँसम्म, किसानको समूह, सहकारीसम्म सबै ठाउँमा लान सक्ने हो भने चाहिँ हामीले धेरै हदसम्म अहिले जुन हाम्रो शत्रुजीवको कुरा हामीले गरिरहेका छौँ नि, शत्रुजीवबाट हुने नोक्सानीको स्तरलाई चाहिँ हामीले धेरै हदसम्म हामी घटाउन पनि सक्छौँ र त्यसबाट चाहिँ अन्ततगत हाम्रो उत्पादकत्व चाहिँ हामी बढाउन सक्छौँ। उत्पादन पर्यन्त पनि त्यो चाहिने बालीको संरक्षण, बोट बिरुवाको संरक्षणको काममा तपाईँहरूले जसरी काम गर्नुभएको छ, यो यस्ता शत्रुजीवहरूको नियन्त्रणका निम्ति अरू प्रयासहरू स्थानीय स्तरदेखि केन्द्रबाट कसरी समन्वय गर्नुभएको छ? अहिले हामी सङ्घीय प्रणालीमा पनि छौँ।
अब यस्तो छ, के छ भने वास्तवमा पहिला अब हाम्रो संरचना जब हामी सङ्घीय संरचनामा प्रवेश गऱ्यौँ नि, प्रवेश गरेपछि अहिले सङ्घका निकायहरू, प्रादेशिक निकायहरू र स्थानीय सरकारका निकायहरूको बिचमा चाहिँ त्यति राम्रो सघन समन्वय चाहिँ हुन सकेको छैन होइन। त्यसले गर्दाखेरि कहीँ कतै यस्ता खालका ग्यापहरू अहिले हामीले महसुस गरिरहेका छौँ। स्थानीय सरकार प्रत्यक्ष रूपमा चाहिँ हाम्रो किसानसँग एकदमै नजिक जोडिएर बसेको निकाय छ होइन। अब हाम्रो त्यहाँ कृषि प्राविधिकहरू पनि हुनुहुन्छ, त्यस्तै प्रदेश सरकारहरू अन्तर्गत पनि हाम्रा कृषिका निकायहरू छन्, उहाँहरू पनि केही हदसम्म उहाँहरू नजिक हुनुहुन्छ। र वास्तवमा हामी चाहिँ अहिले सङ्घीय सरकारका जति पनि निकायहरू छौँ, हामी प्रत्यक्ष रूपमा किसानको घर दैलोमा पुग्न सक्ने हामी अवस्थामा छैनौँ होइन। यसले गर्दाखेरि पनि अलिकति हाम्रो जुन प्रविधि प्रसारमा चाहिँ अलिकति कठिनाइ, अलिकति ग्याप जस्तो हामीले महसुस गरेका छौँ। तर पनि हाम्रो कोसिस चाहिँ के भइरहेको छ भने हामीले कुनै पनि बालीनालीमा लाग्ने शत्रुजीवहरू जुन अहिले यहाँले अमेरिकी फौजी किराको कुरा गर्नुभयो, सलह किराको कुरा गर्नुभयो होइन। 5-6 वर्ष अगाडि हाम्रो काठमाडौँ उपत्यकामा यो गोलबेडामा लाग्ने यो टुटा एप्सलुटा भन्ने किसिमको किराले निकै ठुलो दुःख दियो होइन। त्यस्ता खालका किराहरूको अप्रत्याशित रूपमा आउने, आकस्मिक रूपमा आउने किराहरूको व्यवस्थापनको लागि चाहिँ हामीले यही केन्द्रमा नै खास गरी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले नै त्यो किराको बारेमा त्यसको चाहिँ पहिचान गर्ने कुराहरू, त्यसका जीवनीका कुराहरू, त्यसको चाहिँ उचित व्यवस्थापनका विधिहरू होइन, त्यसको बारेमा चाहिँ त्यसको प्राविधिक ज्ञानहरू चाहिँ हस्तान्तरण गर्ने दायित्व चाहिँ हाम्रो पनि हो। त्यो काम चाहिँ अहिले हामीले गरि पनि राखेका छौँ। यस्ता खालका आकस्मिक रूपमा आउने नयाँ नयाँ खालका रोग किराहरूको व्यवस्थापनमा चाहिँ मुख्य दायित्व बोकेको यो निकाय हो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र। र यो ज्ञानलाई चाहिँ हामीले हाम्रो प्रदेश सरकार मार्फत स्थानीय तहमा रहेका हाम्रो प्राविधिक साथीहरूलाई हामीले पुर्याउँदै पनि आएका छौँ। तर पहिलाको तुलनामा जुन हामीले यो अहिले सङ्घीय संरचनामा आउनुभन्दा अगाडि र अहिलेको अवस्थामा चाहिँ यो अलिकति मैले यहाँलाई भने अलिकति हाम्रो कोअर्डिनेसनको समस्याले गर्दाखेरि केही हाम्रो ग्यापहरू देखिएको छ। त्यसलाई चाहिँ केन्द्रदेखि तल स्थानीय तहसम्म कोअर्डिनेसन मिलेको छैन। कोअर्डिनेसन मिल्ने नमिलेको भन्दा पनि त्यहाँ केही अलिकति कमजोरीहरू चाहिँ छन्, त्यो चाहिँ हामीले रियलाइज गर्नै पर्छ। अब त्यसलाई चाहिँ त्यो कोअर्डिनेसनलाई चाहिँ अलिकति कसरी हामीले बलियो बनाउन सकिन्छ होइन, त्यतातिर अब हाम्रो ध्यान जानुपर्छ। र हाम्रो प्राविधिक साथीहरू पनि खास गरी किसानसँग नजिक रहेर काम गर्ने हाम्रो स्थानीय तहका साथीहरूमा चाहिँ त्यहाँ अलि दक्ष जनशक्ति चाहिँ कम छ। दक्ष जनशक्तिको अनुपात चाहिँ सङ्घभन्दा प्रदेशमा कम छ, प्रदेशमा भन्दा चाहिँ स्थानीय तहमा चाहिँ त्यसमा पनि प्राविधिक जनशक्ति चाहिँ स्थानीय स्तरमा चाहिँ दक्ष जनशक्तिको सङ्ख्या चाहिँ ज्यादै नै हुन छ। अनि त्यसले गर्दाखेरि नि हाम्रो प्राविधिक जुन सेवा हामीले किसानहरूले पाउनुपर्ने सेवामा चाहिँ त्यसले असर गरेको छ। प्राविधिक जनशक्तिको अभावका कारणले गर्दा यस्ता विपदहरू, हजुर, यस्ता चाहिँ प्रकोपहरू खास गरी अब बेला बखतमा भित्रिने किराहरू, शत्रुजीव नियन्त्रणका लागि चाहिँ खटिने चाहिँ जनशक्ति र सँगसँगै रासायनिक चाहिँ विषादीको प्रयोगको मात्राको चाहिँ सन्तुलन मिलाउन नसक्दा त त्यसले धेरै ठुलो चाहिँ जोखिम निम्तिन्छ। त्यसको त्यो पक्षमा चाहिँ कसरी काम गर्नु भएको छ तपाईँहरूले? अब अहिले के छ भने वास्तवमा यहाँले एकदमै राम्रो कुरा राख्नुभयो होइन। अब जबसम्म हाम्रो प्राविधिकहरू किसानहरूको घर दैलोमा पुग्न सक्दैनन् अथवा सही समयमा हामीले सही प्रविधि यदि हामी पुर्याउन सकेनौँ भने त्यसले पक्कै पनि हाम्रो जुन कृषिमा चाहिँ त्यसले ठुलो असर पुर्याउँछ। कृषिको उत्पादन गर्ने कुराहरू होइन, त्यसको उत्पादकत्वको कुराहरूमा होइन त्यो ठुलो असर पुर्याउँछ। त्यो भएको हुनाले अब हामीले चाहिँ हाम्रो मुख्य जोड कहाँ हुनुपर्छ भने धेरैभन्दा धेरै दक्ष जनशक्तिहरू चाहिँ हामीले स्थानीय स्तरमा, स्थानीय तहमा रहेका जति पनि हाम्रा कार्यालयहरू छन् त्यहाँ चाहिँ पुर्याउनुपर्छ। त्यो नभएसम्म चाहिँ हाम्रो किसानहरूले सही समयमा सही प्राविधिक सेवा चाहिँ पाउन सक्नुहुन्न। अब अहिलेको अवस्थामा के छ भने हाम्रा किसानहरू धेरै जसो हाम्रो एग्रोभेट व्यवसायहरूमा जानुहुन्छ।
एग्रोभेट व्यवसायहरूलाई पनि हामीले पनि तालिम दिन्छौँ उहाँहरूलाई यो प्रविधिको विषयमा उहाँहरूलाई पनि हामी जस्तै यो अहिले अमेरिकी फौजी किराको भर्खरै हामी चर्चा गऱ्यौँ यो अमेरिकी फौजी किराको पहिचान यसको जीवनी यसको व्यवस्थापनको विषयमा हामीले अधिकांश नेपालका चाहिँ एग्रोभेट व्यवसायहरूलाई पनि हामीले तालिम दिइसकेका छौँ होइन त्यो किरालाई कसरी पहिचान गर्ने त्यसको लागि सिफारिस गरिएको विधि के हो तरिकाहरू के छन् त्यसको बारेमा पनि हामीले तालिम दिएका छौँ किनभने हाम्रो गाउँघरमा प्रत्येक ठाउँमा चाहिँ हाम्रो प्राविधिकहरू पुग्न सक्ने अवस्था छैन त्यो हाम्रो सङ्ख्याको कमीले गर्दाखेरि अब हामीले चाहिँ अब हाम्रो कृषि प्रसारको पद्धतिलाई चाहिँ हाम्रो प्राविधिकहरू मार्फत मात्रै होइन कि अब एग्रोभेट व्यवसायीहरू हाम्रा समूह सहकारीहरू मार्फत पनि हामीले हाम्रो कृषि प्रसारको सेवालाई चाहिँ जोड्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूका आफ्ना निकाय मार्फत प्रवाह गर्ने प्रसार गर्ने सूचनाको त एउटा पाटो भयो कृषि सूचना केन्द्र पनि छ के अरे कुमलटारमा होइन यहीँ छ हाम्रो हरिहर भवनमै छ हरिहर भवनमा पनि छ जस्तो मैले यो आम गुनासोलाई नै यहाँनिर जोड्न खोजेको गत सालको कुरा पनि र अहिले पनि हामीले यो कृषि श्रृङ्खलामै किसानहरूसँग गरिरहेको अन्तर्क्रियाका आधारमा धेरै किसानहरूले आफ्नो चाहिँ समस्या अथवा आफूले भोगिरहेका खास गरी आपतकालीन अवस्थामा त्यो कहाँ कोर्डिनेसन गर्ने कसरी चाहिँ सम्पर्क गर्ने कहाँ त्यसको चाहिँ प्राविधिक ज्ञान अथवा यसको चाहिँ निदान कहाँ हुन्छ के हुन्छ भन्ने कुराको अन्यल चाहिँ स्थिति हामीले देखिरहेका हुन्छौँ। यहाँले जो अघि पनि सङ्केत गर्नुभयो केही भइहाल्यो भने स्थानीय एग्रोभेट कहाँ जाने यस्तो भएको छ भनेर एउटा मिल्दोजुल्दो प्रकारका विषादीहरूको प्रयोग गर्ने जसको चाहिँ परिणाम सकारात्मक नभएका धेरै चाहिँ उदाहरण हामीले भेटिरहेको हुन्छ। त्यो कुरामा किसानहरू स्वयं आफैले चाहिँ त्यो रिपोर्टिङ गरेको अथवा किसानहरूले आफै चासो राखेको कतिको आउँछ तपाईँहरूका रिपोर्ट? होइन रिपोर्ट त हामी कहाँ नआउने भने आउँछ होइन। अब हामीले किसानहरूलाई भन्ने पनि गरेका छौँ तपाईँहरू सर्वप्रथम त तपाईँहरू आफ्नो नजिकको अहिले अर्को यो संहितापछि अर्को किसानहरूलाई फाइदाको कुरा पनि छ सब होइन। फाइदा हुनाले आफ्नो घर नजिकै त्यहाँ गाउँपालिका स्तरमा अथवा नगरपालिका स्तरमा होइन त्यहाँ हाम्रो कृषि शाखा कार्यालयहरू छन् होइन त्यहाँ गएर उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो समस्या कस्तो खालको समस्या हो त्यहीँबाट समाधान हुने खालको समस्या छ भने उहाँहरूले किसानहरूलाई त्यहीँ बताइदिनुहुन्छ अथवा त्यहाँका प्राविधिकहरूले समाधान गर्न नसक्ने खालका समस्याहरू छन् भने उहाँहरूले सम्बन्धित प्रदेश सरकारको सम्बन्धित निकायमा उहाँहरूले त्यसलाई जानकारी गराउन सक्नुहुन्छ। त्यहाँबाट पनि भएन भने हाम्रो सङ्घीय सम्बन्धित निकायमा उहाँहरूले त्यसको जानकारी गराएर पनि हामीबाट त्यस्ता खालका सेवाहरू लिन सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ के छ भने अहिले हाम्रो यहीँ अहिले भर्खरै हामीले कुरा गऱ्यौँ कृषि सूचना तथा प्रशिक्षण केन्द्रमा किसान कल सेन्टरको पनि व्यवस्था छ। त्यहाँ किसान कल सेन्टरमा फोन गर्दाखेरि पैसा पनि लाग्दैन किसानहरूको उहाँहरूलाई परेको समस्याको बारेमा चाहिँ सिधै त्यहाँ किसान कल सेन्टरमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ प्रत्येक हप्ताको 6 दिन भनौँ न 6 दिन चाहिँ विषयअनुसार त्यहाँ विज्ञहरूलाई त्यहाँ किसान कल सेन्टरमा चाहिँ त्यहाँ किसानको प्रश्न उत्तरमा चाहिँ सहभागी हुने त्यहाँ व्यवस्था पनि मिलाइएको छ। यसले किसानहरूले चाहिँ आफ्नो नजिकको स्थानबाट सेवा पाउन सक्नु भएन भने उहाँहरूले सिधै यहीँ केन्द्रमा पनि यो मैले किन जोड्या भने जस्तो गत सालकै चाहिँ एउटा अनुभव थियो त हामीसँग सल्लाहले चाहिँ बाली सखापै बनाएपछि रातारात चाहिँ बाली नष्ट भएको छ किसानहरूले कहाँ सम्पर्क गर्ने के गर्ने अब कतिले त चाहिँ त्यो थाल ठडाउँदै पनि हिँड्नुभयो आगो बाल्दै पनि हिँड्नुभयो तत्कालीन मन्त्रीले चाहिँ ठुल्ठुलो साउन्डमा चाहिँ बाजाहरू गीत सुनाएपछि भाग्छ भन्ने पनि कुरा भयो। यस्तो अवस्थामा चाहिँ किसानहरूले अपनाउने अथवा किसानहरूले कसरी चाहिँ सेवा लिने भन्ने कुराको चाहिँ अनि मुख्य त किसानहरूले आफ्नो सबभन्दा नजिकको आफूलाई पाएक पर्ने आफ्नो निकाय भनेको स्थानीय तहमा हाम्रो कृषि शाखाहरू छन् त्यहाँ नै हो सम्पर्क गर्ने प्रमुख उहाँहरूको नजिकको स्थान भनेको त्यही नै हो। त्यहाँबाट यदि समस्याको समाधान भएन भने त्यही निकायबाटै प्रदेश स्तरको निकायमा अथवा सङ्घीय स्तरको निकायमा चाहिँ उहाँहरूले सम्पर्क गर्नुहुन्छ र त्यसको व्यवस्थापनको लागि आवश्यक सहयोग चाहिँ हामी गर्न सक्छौँ। अब अघि पनि अलिअलि चर्चा भयो तर फेरि म जोड्छु यो जस्तो बिरुवाको स्वास्थ्यको कुरा बालीको स्वास्थ्यको कुरा बोट बिरुवाको स्वास्थ्य त्यो स्वास्थ्य पनि त्यसले राम्रो प्रतिफल दिने गरेको एउटा बिरुवा चाहिने उत्पादनका निम्ति
सचेतनाको कुरा चाहिँ नि किसानहरूलाई कसरी प्रभाव भइरहेको छ, शत्रुजीवबाट बचाउने कुराहरू, यसमा चाहिँ तपाईँहरूले कसरी काम गर्नुभएको छ? होइन, अहिले त यो विषयमा चाहिँ वास्तवमा हाम्रा जति पनि कृषिका निकायहरू छौँ नि हामी तिनटै स्तरका सरकारहरूबाट चाहिँ विभिन्न निकायहरूबाट चाहिँ यो विषयमा यो क्षेत्रमा चाहिँ कामहरू भएका छन्। विभिन्न निकायहरूले कृषकहरूलाई तालिम दिने कुराहरू होइन, विभिन्न रेडियोबाट अथवा टेलिभिजनबाट होइन सन्देशमूलक प्रसारणहरू गरेर, त्यस्तै गरेर हाम्रै प्राविधिकहरूलाई यदि त्यस्तो खालको सूचना आउँछ होइन, कुनै स्थान विशेषमा चाहिँ कुनै किरा अथवा कुनै रोगको प्रकोप बढी भयो भन्ने खालको सूचना आउने बित्तिकै हाम्रो प्राविधिकहरू फिल्डमै गएर उहाँहरूले हेरेर त्यसको अनुगमन गरेर त्यहीँ नै त्यसको चाहिँ व्यवस्थापनको तरिकाहरू किसानहरूलाई भनिदिने कुराहरू पनि त्यो पनि भइरहेकै छ, नभएको होइन। अब त्यो खालि पर्याप्त नभएको हुनसक्छ, तर हुँदै नभएको भन्ने चाहिँ होइन, हुन चाहिँ भइरहेकै छ, तर त्यो पर्याप्त नभएको हुनसक्छ। हाम्रो अहिले 7 प्रदेशमा चाहिँ हाम्रो तालिम दिने निकायहरू पनि हुनुहुन्छ होइन, उहाँहरूबाट पनि त्यो तालिमका कार्यक्रमहरू भइ नै राखेका छन्। अब हाम्रो केन्द्रीय निकायबाट पनि हामीले बेला बेलामा जस्तै अब अहिले यो वर्ष यही सलहको विषयमा पनि हामीले हाम्रो सार्वजनिक सञ्चार माध्यमहरूबाट टेलिभिजनहरूबाट होइन लामो झन्डै 1 महिनासम्म पनि हामीले प्रसारणहरू हामीले त्यसको रोगको पहिचान, किराको पहिचान, व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा जानकारीमूलक सन्देशहरू पनि हामीले दिइरहेकै छौँ होइन। यस्तो कामहरू चाहिँ अहिले हाम्रो 7 प्रादेशिक सरकारहरूले पनि गरिरहनु भएको छ। वास्तवमा किसानहरू चाहिँ सूचनाकै कारणले पछि पर्नुपर्ने अवस्था चाहिँ छैन, किसानहरू सूचनाबाट वञ्चित चाहिँ छैनन्, तर त्यो पहुँचमा चाहिँ उहाँहरू पनि आउनुपर्ने हुनसक्छ होइन। कहिलेकाहीँ अब जस्तै कृषि ज्ञान केन्द्रमा चाहिँ त्यसको जानकारी पुगेको हुनसक्छ होइन। अब सबै किसानहरूको कृषि ज्ञान केन्द्रमा पहुँच नहुन पनि सक्छ नि कहिलेकाहीँ, त्यसले गर्दाखेरि समस्या आउने हो। तर यदि किसानहरूले चाहिँ बेलैमा आफ्नो सम्बन्धित निकायमा गएर आफ्नो समस्याहरू, आफ्नो गुनासाहरू त्यहाँ पुर्याउने हो भने त्यसको चाहिँ सम्बोधन चाहिँ हुने हाम्रो एउटा संरचना चाहिँ छ, त्यसको विकास चाहिँ भइसकेको छ। जस्तो हामी कहाँ त अब 3तिर खुला सीमा पनि छ, अब यद्यपि किराहरू आउने कुरामा खुला सीमा र सीमा उसले रोक्न सकिँदैन, अनुगमनले केही रोकिने कुरा भएन। तर विषादी आयातको कुरा, मलको आयात, बिउ आयातको कुराहरूबाट यस्ता शत्रुजीवहरूको प्रकोप बढ्ने चाहिँ सम्भावना कति हुन्छ, त्यसमा तपाईँहरूले कसरी काम गर्नुभएको छ? एकदमै यो अहिलेको हाम्रो ठुलो समस्याको रूपमा हामीले यसलाई लिएका छौँ। वास्तवमा खास गरी अब यो रासायनिक विषादीहरू अब हामीले भन्न त आधिकारिक नाकाबाटै अब आउँछ विषादीहरू आयात गर्दाखेरि होइन। हाम्रो आधिकारिक व्यवसायीहरू आधिकारिक आयातकर्ताहरूले त हाम्रो आधिकारिक नाकाबाटै उहाँहरूले ल्याउने गर्नुहुन्छ, तर हाम्रो खुला बोर्डरले गर्दाखेरि अब हाम्रा किसानहरूको होइन ओल्लो गाउँ चाहिँ अब यता नेपालतिर पर्छ, पल्लो गाउँ भारततिर पर्छ अथवा हाम्रो त अर्को देशमा पर्छ, अरू सम्बन्धहरू पनि छन्। अनि त्यसले गर्दाखेरि किसानहरू सजिलैसँग पारी जाने, त्यहाँबाट लिएर आउने, अनि त्यसले गर्दाखेरि अब यो गुणस्तरका प्रश्नहरू पनि बेला बेला उठ्ने गर्छन्। कहिलेकाहीँ अब यसको पैसा यसको मूल्यका कुराहरू पनि कि मूल्यका कुराहरूमा पनि किसानहरू सस्तो पर्छ भन्ने नाममा चाहिँ पारिपट्टि जाने र त्यो झन् बढी त्यो उहाँहरू चाहिँ ठगिएको अवस्था पनि हामीले पाएका छौँ। अब हामीले यसको बारेमा हाम्रो किसानहरूलाई हामीले जानकारी चाहिँ हामीले गराइराखेका छौँ। त्यति गराउँदै पनि किसानहरूको चाहिँ त्यो बाध्यता पनि हुनसक्छ होइन। आफ्नो घर नजिकै एग्रोभेट यदि नभएको अवस्थामा उहाँहरू सजिलैसँग पारी गएर पनि त्यसरी ल्याएको अवस्था पनि छ। त्यसको अनुपात धेरै ठुलो नभए पनि त्यसले समस्या चाहिँ वास्तवमा ल्याएको छ क्या, समस्या चाहिँ हामीले अनुभव गरेका छौँ। त्यस्तै बिउको कुरामा पनि त्यो लागु हुन्छ। अब नेपालमा चाहिँ दर्ता नभएका बिउहरू होइन, अथवा नेपालमा दर्ता नभएका विषादीहरू होइन बाहिरबाट
आउने र त्यसको गुणस्तरको नियन्त्रण चाहिँ गर्नको लागि चाहिँ कठिनाइ भइरहेको अवस्था पनि छ हामी कहाँ। अब यसको लागि चाहिँ अब हाम्रा किसानहरू पनि सचेत बन्नुपर्छ। त्यस्तै गरेर हाम्रो प्राविधिक साथीहरू पनि, प्राविधिक जति पनि हाम्रो जनशक्ति छ उहाँहरू पनि अलिकति त्यसलाई निगरानीमा राख्नुपर्ने मैले त्यसको आवश्यकता देखाएको छु। त्यस्तै गरेर हाम्रो नाकाहरूमा बस्ने हाम्रा जति पनि सुरक्षा प्रशासनहरूले पनि यसलाई अलि बढी ध्यान दिएर यस्ता खालका अनियमित खालका जुन गतिविधि हुन्छन् त्यसलाई चाहिँ सबैले एउटा सामूहिक प्रयासबाट चाहिँ रोक्नुपर्ने मलाई लाग्छ। त्यस्ता नियमनभन्दा बाहिरबाट आयात गरिएका विषादी बिउको प्रयोगबाट फैलिएका रोगहरूको बारेमा केही अध्ययन त्यस्तो भएको छ तपाईँ? त्यस्तो खालको अब कस्तो छ भने अब हामी कहाँ नजिकको भनेको खुला बोर्डर पनि भयो, भारत सबभन्दा नजिकको होइन तिनीतिर। यता उत्तरतिर त त्यति धेरै ठुलो समस्या हामी देखेका छैनौँ। दक्षिणतिर, पूर्व र पश्चिमतिर चाहिँ खुला बोर्डर भएको हुनाले रोग किराको उपस्थिति चाहिँ त्यहाँ र नेपालमा लगभग उस्तै नै हो। किनभने त्यहाँको वातावरण र हाम्रो नेपालको वातावरण, हावापानी, पर्यावरण मिल्दोजुल्दो भएको हुनाले त्यहाँ धानबालीमा लाग्ने रोग किराहरू र नेपालको धानबालीमा लाग्ने रोग किराहरू लगभग मिल्दाजुल्दा छ। किरा पनि त आउने उतैबाट हो, जस्तो सलभ गत साल राजस्थानतिरबाट आयो, उतैबाट आएको हो। अब नेपालमा भएका रोग किराहरू पनि उतापट्टि जाने सम्भावना हुन्छ, उता भएका रोग किरा पनि यता आउन सक्ने सम्भावना हुन्छ। तर मुख्य कुरा हामीले ध्यान दिनुपर्ने चाहिँ के हो भने गुणस्तरीय बिउ आएका होइन, स्वस्थ बिउ आएका होइन, अथवा स्वस्थ अथवा गुणस्तरीय विषादी आएका होइन। मुख्य हाम्रो कन्सर्न चाहिँ त्यो हुनुपर्छ, हाम्रो ध्यान चाहिँ त्यहाँ जानुपर्छ। त्यसलाई चाहिँ नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने काममा चाहिँ हामी लाग्नुपर्छ मलाई लाग्छ। र हामी त्यो दिशामा हामीले काम नगरेको चाहिँ होइन, काम त गरिरहेका छौँ। तर काम गर्दा गर्दै पनि त्यसलाई हामीले 100मा 100 नियन्त्रण गर्न चाहिँ सकिरहेको अवस्था छैन। यो तथ्य कुरालाई चाहिँ मैले यहाँ लुकाउन चाहन्न। रासायनिक विषादीको प्रयोग अथवा यसको गुणस्तर, यसको मापन, नियन्त्रणमा चाहिँ कस्तो छ नेपालको, हाम्रो चाहिँ जनशक्तिको हिसाबले, तपाईँहरूको स्रोत साधनको हिसाबले कसरी काम गर्नुभएको छ? वास्तवमा अहिले भर्खरै हाम्रो हुन त नेपालमा यो विषादीको व्यवस्थापनको लागि भनेर 2048 सालमै जीवनाशक विषादी ऐन आइसकेको थियो। 2050मा नियमावली आइसकेको थियो होइन। त्यसै अनुसार त्यो नियमावली, ऐन र नियमावलीमा भएको प्रावधान अनुसारै त्यसको चाहिँ ऐन र नियमावलीको कार्यान्वयन गर्नको लागि हाम्रो मन्त्रालयदेखि लिएर होइन विभाग, हाम्रो क्षेत्रीय स्तरको कार्यालय, जिल्ला स्तरको कार्यालय, सेवा केन्द्र स्तरसम्मको कार्यालयमा चाहिँ त्यसको एउटा व्यवस्था गरिएको थियो। त्यसपछि जब हामी यो सङ्घीय संरचना नयाँमा गयौँ, गइसकेपछि 2076 सालमा अहिले भर्खरै हाम्रो त्यो 2048को ऐन चाहिँ त्यो परिवर्तन भएर जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 आइसकेको छ। त्यसमा पनि कुन कुन काम चाहिँ कुन कुन निकायले गर्ने भनेर त्यहाँ तोकिएको छ। यो कामहरू चाहिँ सङ्घीय सरकारले गर्ने, यो कामहरू चाहिँ प्रदेश सरकारहरूले गर्ने भनेर त्यहाँ तोकिएको छ। त्यो तोकिएअनुसार त्यहाँ व्यवस्था भएअनुसार त्यहाँ प्रदेश सरकारहरूले चाहिँ त्यससँग सम्बन्धित कानुनहरू चाहिँ उहाँहरूले बनाइसक्नु भएको छैन। अनि त्यस्तै गरेर सङ्घमा पनि अब अहिले हामीसँग एकदमै थोरै हामी जनशक्ति छौँ। हामी 4-5 जनाको जनशक्तिले अहिले देशभरिकै विषादीको व्यवस्थापनको काम गर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामीलाई यो रासायनिक विषादीको व्यवस्थापनमा चाहिँ हामीले कठिनाइ हामीले अनुभव गरेका छौँ। अब यसको लागि चाहिँ हामीले सातै प्रदेशमा हामीले अनुरोध पनि गरिसकेका छौँ, छिटोभन्दा छिटो होइन विषादीसँग सम्बन्धित ऐन कानुनहरू निर्माण गरेर ऐन र नियमावली व्यवस्था भएअनुसारको कामहरू समन्वयात्मक ढङ्गमा सङ्घ प्रदेशहरूले मिलेर गर्न सक्यो भने यो विषादीको गुणस्तर अथवा व्यवस्थापनको समस्यालाई हामी समाधान गर्न सक्छौँ। र अब अन्तमा तपाईँ लामो समयदेखि नेपालको कृषि प्रणालीलाई हेरिरहनु भएको छ र त्यहीमा काम गरिरहनु भएको छ। हजुर, हामीले पनि यो झन्डै 1 वर्षको दौरानमा देशका विभिन्न ठाउँबाट किसानहरूका अनुभवहरू र किसानहरूले गरिरहेका प्रयासहरूलाई यो कार्यक्रममा जोड्दै पनि आइरहेका छौँ। सँगसँगै योजना तर्जुमा तहमा बस्नुभएका तपाईँहरूसँग पनि कुरा गरिरहेछौँ। हजुर, कृषि पेसाप्रतिको आम बुझाइ र कृषि पेसाप्रतिको आकर्षण र यसको उन्नयनका लागि तपाईँले वस्तुगत तहमा, तल्लो तहमा देखेका
समस्याहरू र तपाईँहरू जस्तो सहजीकरण गर्ने योजना बनाउने कार्यान्वयन गर्ने तहमा बस्नुभएकाहरूको बिचको समन्वय कस्तो भएको छ, कृषिप्रतिको चाहिँ नि आकर्षण, कृषिको अवस्था कस्तो छ? अब कृषिको अवस्था अब अहिले आएर चाहिँ अब हाम्रो खास गरी जहाँ कृषिको कर्म हुने स्थानहरू भने हाम्रो तल त्यो भनेको खेतबारीमा काम गर्ने जनशक्ति अहिले ज्यादै अपर्याप्त छ। हाम्रा जुन युवा पुस्ता हो नि, युवा जनशक्ति कृषिमा काम गर्ने युवा जनशक्तिको अहिले एकदमै खाँचो हामीले देखिरहेछौँ। धेरै हाम्रा युवा शक्ति चाहिँ बाहिर पलायन हुनुभएको छ, बाहिर जानुभएको छ। कृषि पेसाप्रति चाहिँ उहाँहरूको आकर्षण देखिएको छैन। अब केही यो विगत यो 2-4 वर्ष यता बिस्तारै बिस्तारै चाहिँ अहिले युवा व्यवसायी कृषकहरू चाहिँ थपिनु भएको छ, आउनु भएको छ, नआएको होइन। तर जुन अनुपातमा युवा कृषकहरू कृषिमा आउनुपर्ने हो त्यो अनुपातमा आएको मलाई लाग्दैन हैन। अब त्यसमा चाहिँ अब हामीले हाम्रो प्रयासहरू खास गरी हाम्रो नीतिगत तहमा हामीले युवा कृषकहरूलाई चाहिँ आकर्षण गर्ने खालका कार्यक्रमहरू, नीतिहरू ल्याउनु पर्ने चाहिँ मैले आवश्यक देखेको छु। नीति नै नभएका त होइन, नीति छन्, तर त्यो अझै पर्याप्त भएन कि हैन। किसानहरूलाई अथवा हाम्रो युवाहरूलाई चाहिँ आकर्षण गर्ने खालको नीति अझै हामीले ल्याउन सकेनौँ कि त्यसतर्फ चाहिँ हामीले अझै एउटा गहन रूपमा समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। खास गरी हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय र अन्तर्गतका जति पनि हामी सम्बन्धित निकायहरू छौँ, यो नीतिगत तहमा बस्ने निकायहरू एकचोटि राम्रोसँग घनीभूत रूपमा छलफल गरेर एउटा नीतिगत तहमै यस बारेमा चाहिँ छलफल हुनुपर्छ र उहाँहरूको चाहिँ युवा कृषकहरूलाई चाहिँ समेट्नको लागि सम्बोधन गरिनुपर्छ जस्तो मलाई लाग्छ। अब अर्को कुरा चाहिँ के छ भने अघि भर्खर पनि हामीले चर्चा त गऱ्यौँ, हामीले हाम्रा प्रविधिहरू किसानसम्म अझै पनि राम्रोसँग हामीले पुर्याउन सकेका छैनौँ। हामी उन्नत प्रविधिका कुराहरू त भन्छौँ, किसानहरूको अवस्था अहिले के छ भने उहाँहरू विभिन्न देशमा पुग्नु भएको छ, आउनु भएको छ, अथवा यहाँ टेलिभिजनमा हेर्नु भएको छ, देख्नु भएको छ। अहिले यो इन्टरनेटको सुविधाले गर्दाखेरि विभिन्न ठाउँको अवस्था उहाँहरूले बुझ्नु भएको छ, प्रविधिहरू सुन्नु भएको छ हैन। त्यो किसानहरूको माग अनुसारको प्रविधिहरू हामीले किसान समक्ष चाहिँ हामीले पुर्याउन सकेका छैनौँ। जस्तै अब अहिले यहीँ धान मकैको मात्रै कुरा गरौँ, तरकारीको कुरा गर्ने हो भने किसानहरू चाहिँ अहिले हाइब्रिडमा उहाँहरूको आकर्षण छ, रुचि छ। धानमा पनि अधिकांश किसानहरू हाइब्रिड धान भन्नुहुन्छ, उत्पादन बढी छ। मकैमा पनि त्यही नै हो, तरकारी बालीहरू पनि अधिकांश मलाई लाग्छ हाम्रो 80% बढी अहिले हाइब्रिड तरकारीको बिउको प्रयोग हुन्छ नेपालमा। अब हाम्रो अनुसन्धान केन्द्रले चाहिँ अब हामी हाइब्रिडमा गएनौँ भने किसानहरूको जुन चाहना अनुसार हुँदैन हैन। किसानहरूको चाहना अनुसार त अब हाम्रो अनुसन्धानहरूले चाहिँ किसानको चाहना अनुसारको चाहिँ अनुसन्धान गरिदिनु पर्यो। यदि किसानको चाहना हाइब्रिडमा छ भने त्यो हाइब्रिडतिर हाम्रो फोकस चाहिँ, हाम्रो ध्यान चाहिँ त्यतातिर जानु पर्यो। अब अहिले किसानहरूले चाहिँ धेरै मूल्य तिरेर विभिन्न बालीका बिउहरू चाहिँ खरिद गरेर लगाइरहेको अवस्था छ हैन। त्यतातिर पनि अब हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। र अब अर्को कुरा चाहिँ अब यो अनुदानका कुराहरू, ऋणका कुराहरू, प्रविधिका कुराहरू हैन, बजारका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ हामीले सँगसँगै जोडेर लिएर जान सक्यौँ भने किसानहरूलाई अब हामीले कृषि पेसामा चाहिँ आकर्षण गराउन सक्छौँ। नत्र भने अब अहिलेको अवस्था के देखेको छ भने किसानहरू चाहिँ विकसित भइरहेको अवस्था छ अधिकांश, किनभने हाम्रो जग्गाको आकार त घट्दै गइरहेको छ हैन। थोरै जग्गामा हामीले व्यावसायिक खेतीको जति कुरा गरे पनि त्यो व्यावसायिक रूपमा हुन सक्दैन हैन। अहिले हाम्रो साइज त घट्दो क्रममा छ नि हैन। 20 वर्ष अगाडिको हाम्रो खेती गर्ने जग्गाको क्षेत्रफलको साइज
र अहिले तुलना गर्ने भने धेरै घटेको छ। घटिसकेको छ। त्यसले गर्दाखेरि त्यसले प्रत्यक्ष प्रभाव चाहिँ हाम्रो उत्पादकतामा पार्छ। यो सरले जनशक्तिको कुरा गर्दाखेरि नि मैले थोरै जोड्न खोजेको जस्तो प्राविधिक पक्ष र आर्थिक पक्ष भनेको किसानलाई आर्थिक चाहिने वित्तीय पहुँचको कुरामा यो दुईटा कुरामा बढी लगानी गरियो अथवा चाहिँ यसको व्यवस्थापन गरियो भने सहज हुने हो। हो नि, अब यो प्राविधिक पक्ष त एकदमै महत्त्वपूर्ण नै छँदैछ होइन। यो प्राविधिक पक्षले मात्रै हामीले व्यावसायिक रूपमा कृषिको व्यवसायीकरण गर्न सक्दैनौँ कि त्यसको लागि आवश्यक पर्ने पूर्वाधारहरू जस्तै सडकका कुराहरू, सिँचाइका कुराहरू होइन, बजारका कुराहरू, बिउका कुराहरू, यी सबै कुराहरू जोडिन्छन्। सँगसँगै अनि ऋणका कुराहरू किसानहरूलाई आवश्यक परेको बेलामा सहज र सरल तरिकाले कृषि ऋणको व्यवस्थाको पहुँच भइदियो भने चाहिँ किसानहरू चाहिँ आकर्षित हुन सक्नुहुन्छ। अन्यथा हामीले जतिसुकै यो व्यावसायिकता कुरा गरे पनि त्यो व्यावसायिक हुने अवस्था चाहिँ मैले देख्दिनँ। हस्, धन्यवाद। तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com